संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँहरू हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको वनस्थली स्थित खरीबोटमा रहेको यो मदर्स ब्याङ्केटको प्राङ्गणमा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को पछिल्लो लहरले सृजना गरेको यो लकडाउन पछि निषेधाज्ञा पछि सडक मानव र विपन्न मजदुरहरू भोकै मर्ने स्थिति सृजना भइसकेपछि गलबन्दी घर सामाखुसी काठमाडौँले सडक मानव र विपन्न मजदुरहरूलाई निशुल्क खाना अभियान सञ्चालन गर्दै आइरहेको कुरा तपाईहरूको बीचमा जगजाहेरै छ। यसर्थ दर्शकवृन्द, हामीले यो अभियानलाई आज यो 28औं दिनको यात्रामा डोर्याउँदै छौँ र तपाईहरूलाई यो 28औं दिनका गतिविधिहरूसँग जोड्ने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, पक्कै पनि यो कोरोना भाइरसले धेरै मानवीय क्षति बनायो अनि त्यति मात्रै होइन, धेरै सङ्क्रमितहरूको सङ्ख्याले अहिले विश्व नै हायलकायल बनाइरहेको परिप्रेक्ष्यमा नेपालमा पनि कोरोना भाइरस कोभिड-19 को पछिल्लो लहरले अत्यन्तै आतङ्कित भयो नेपाली समाज। त्यही अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले नेपालका अधिकांश भूगोलहरूमा निषेधाज्ञा जारी गर्यो र निषेधाज्ञा जारी गरिसकेपछि सडक मानव र विपन्न मजदुरहरूको दैनिकीमा निकै कष्टकर स्थिति सृजना भयो, जसका कारण सडक मानव र विपन्न मजदुरहरू भोकै मर्ने स्थिति सृजना भयो। दर्शकवृन्द, भोकले कोही पनि नमरोस् भन्ने एउटा महान सोचका साथ गलबन्दी घर सामाखुसी काठमाडौँले यो महान अभियान सञ्चालन गरेको छ र आज हामीले 28औं दिनको यात्रा पार गरेका छौँ। यो 28औं दिनसम्म थुप्रै समस्या, कठिनाइ, अप्ठ्याराहरूसँग हामी जुझ्दै आयौँ र सडक मानव र विपन्न मजदुरहरूलाई यो सङ्कटबाट हामीले चाहिँ निकास दिँदै आइरहेका छौँ, उहाँहरूलाई खानाद्वारा तृप्त पार्दै आइरहेका छौँ। यो दृश्य तपाईँहरूलाई हामीले दिनदिनैका दृश्यहरू गलबन्दी घरको युट्युब च्यानल मार्फत प्रसारण गर्दै आइरहेका छौँ र तपाईँहरूले संसारभरिबाट हाम्रो च्यानललाई हेरिरहनु भएको छ, हाम्रा गतिविधिहरू निहालिरहनु भएको छ। यो बिचमा संसारभरिबाट थुप्रै सहयोगी मनमुटु, थुप्रै महानुभावहरूले यो अभियानमा जोडिएर हामीलाई हातमा हात र काँधमा काँध मिलाइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले आफ्नो गाँस कटाएर सडक मानव र विपन्न मजदुरहरूको लागि दिनुभयो, जसले आफ्नो आधी पेट खाएर भए पनि सडक मानव र विपन्न मजदुरहरूलाई यो सङ्कटको घडीमा बचाउने कोसिस गरिदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँ सम्पूर्ण सहयोगी मनमुटु र दर्शक महानुभावहरूलाई। दर्शकवृन्द, पक्कै पनि यो कठिन परिवेशमा हामीले दुःख बाँड्न सक्नु नै हाम्रो महानता र हामीभित्रको मानवीयता हो र त्यो मानवता र त्यो महानतालाई हामीले यति बेला प्रदर्शन गर्न सफल भएका छौँ र यो महान पुण्यको काममा तपाईँहरू जोडिनु भएको छ। अत्यन्तै हर्षित र हामीलाई गौरवान्वित तुल्याएको छ तपाईँहरूको साथ, सपोर्ट र सहयोगले। दर्शकवृन्द, यो 28औं दिनको यात्रा पक्कै पनि हामी सुखद ढङ्गले नै सञ्चालन गरिरहेका छौँ। यति बेला काठमाडौँको मौसम सफा छैन, झरी बादलले यो यति बेलाको अवस्था निकै ग्रसित बनाएको छ। नेपालका विभिन्न ठाउँहरूमा बाढी पहिरोले क्षति पुर्याएका समाचारहरू पनि हामीले सुनिरहेका छौँ, तर हामीले यति बेला सडक मानव र विपन्न मजदुरहरूको सेवा गर्ने प्रण गरेको हुनाले त्यो ठाउँमा हामी पुग्न सकिरहेका छैनौँ। पक्कै पनि तपाईँहरूको साथ, सपोर्ट र माया ममता पायौँ भने बाढी पहिरोले क्षति पुर्याएका नेपालका अधिकांश भूगोल र कुना कुनामा गलबन्दी घर पुग्ने तपाईँहरूको बीचमा प्रण गर्न चाहन्छौँ। दर्शकवृन्द, मात्रै तपाईँहरूको साथ, सपोर्ट र माया हामीलाई चाहिएको छ यति बेलाको बसाइमा। यसर्थ दर्शकवृन्द, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद व्यक्त गर्दै आज दिनभरिको गतिविधि गलबन्दी घर सामाखुसी काठमाडौँको भोलिन्टियर टिमले के गरिरहेको छ र सडक मानव र विपन्न मजदुरहरूलाई कसरी सेवा दिइरहेको छ यो सङ्गीनपूर्ण परिवेशमा भनेर तपाईँहरूलाई आजको दृश्य देखाउने कोसिस गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ आजको दृश्य। यति बेला भने हामी
सडक मानव र विपन्न मजदुरहरूको लागि तयार पारिएको खाना गाडीमा लोड गर्ने काम जारी छ। देखिरहनु भएको छ यो मदर्स ब्याङ्केटको प्राङ्गण हो। हाम्रो भलन्टियर साथीहरू गाडीमा लोड गर्ने काम जारी राख्नु भएको छ। देख्न सक्नुहुन्छ थुप्रै सामानहरू लोड भइसकेका छन्। अब पानी अलि लोड गर्न बाँकी छ। देखिरहनु भएको छ यो सडक मानव र विपन्न मजदुरहरूको लागि तयार पारिएको आजको 28औं दिनको भोजन थियो। दर्शकबिन हामीले सबै गाडीमा लोड गरिसकेका छौँ। यति बेला भने पानी लोड गर्ने काम जारी छ। भलन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ। यो दृश्य देखाएका छौँ तपाईँहरूको बिचमा। दर्शकबिन यति बेला भने हामी छौँ काठमाडौँको रामघाटमा। धेरै सडक मानव र विपन्न मजदुरहरू लाइनमा लामबद्ध हुनुहुन्छ खानाको लागि। दर्शकबिन देख्न सक्नुहुन्छ हाम्रा भलन्टियर साथीहरूले सामाजिक दूरी मिलाउन आग्रह गरिरहनु भएको छ। यो दृश्य देख्न सक्नुहुन्छ यो हो काठमाडौँको रामघाट, जहाँ हामीले पछिल्लो चरणमा सधैँ यो ठाउँमा सडक मानव र विपन्न मजदुरहरूको लागि निःशुल्क खाना खुवाइरहेका छौँ। यो ठाउँमा थुप्रै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ। हामी केटाकेटी बालबच्चाहरू सबै हाम्रो यो खाना लिनको लागि उहाँहरू लाइनमा बस्नुहुन्छ सधैँ। अनि केही गाह्रो र कठिनाइ छ। वर्षातको सिजन छ। आकाश देख्न सक्नुहुन्छ सबै बादलले ढाकेको छ आकाश। कयौँ ठाउँमा बाढी पहिरोले निकै क्षति पुर्याएका समाचारहरू हाम्रो बिचमा आइरहेका छन्। काठमाडौँमा पनि नियमित रूपमा करिब 4 दिन 5 दिन अगाडिदेखि वर्षा भइरहेको छ। यो वर्षाको सिजनमा पनि समयमा पनि सडक मानव र विपन्न मजदुरहरू यो सडकको तीरमा खानाको प्रतीक्षा गरिरहनु भएको दृश्य तपाईँहरूको बिचमा हामीले देखाइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ निकै करुणाले भरिएको कारुणिक दृश्य हो यो। पानीको यो सिजनमा छाता ओढेर खानाको प्रतीक्षामा बसिरहनु भएको छ। यस्तो यो सडकको छेउमा निकै यस्ता शब्दहरूले यस्ता परिस्थितिहरूले निकै भावुक तुल्याउँछ। रहरले उहाँहरू यो ठाउँमा यसरी बस्नुभएको पक्कै होइन। दर्शकबिन देख्न सक्नुहुन्छ निकै कारुणिक दृश्य छन्। सडक मानव र विपन्न मजदुरहरूका पीडा यति बेला सुनि नसक्नुका छन्। दर्शकबिन लाग्न सक्छ तपाईँ हामीलाई कि हामी यस्तो ठाउँमा यस्तो अवस्थामा पनि नेपालका जनता छन् र, तर यो वास्तविक यथार्थ हामीले तपाईँहरूको बिचमा पस्किरहेका छौँ। यति बेला भने हाम्रो खानाको गाडी आइपुगेको छ। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यो हो हाम्रो खानाको गाडी। सडक मानव र विपन्न मजदुरहरूको लागि यो गाडीमा खाना भरिभराउ छ। दाल भात तरकारी पानीको व्यवस्था सहितको हामीले चाहिँ खानाको व्यवस्था गरेका छौँ। यो गाडी देख्न सक्नुहुन्छ यति बेला भने भलन्टियर साथीहरू गाडीबाट सामान झार्ने काम जारी छ। देख्न सक्नुहुन्छ दर्शकबिन यो दृश्य हो काठमाडौँको रामघाटको दृश्य हो तपाईँहरूको बिचमा कैद गरेका छौँ। सडक मानव र विपन्न मजदुरहरूको लागि आजको 28औं दिनको यात्रा थियो। थुप्रै सडक मानव र विपन्न मजदुरहरू लाइनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू सबै खानाको प्रतीक्षाको लागि बसिरहनु भएको छ। यति बेला खाना आइसक्यो। निकै हर्षले भरिएको छ उहाँहरूको मुहार। दर्शकबिन निकै कठिन छ। आकाशमा बादल मडारिएको छ। वर्षाको सिजन छ। पानी परिरहेको छ। कयौँ सडक मानव र विपन्न मजदुरहरू खानाको लागि बस्नुभएको छ। छाता ओढेर कयौँ प्लास्टिक ओढेर यस्तो दुःखद परिस्थिति सिर्जना भएको छ कोभिड-19 को यो पछिल्लो लहरले। दर्शकबिन देखिरहनु भएको छ हाम्रो भलन्टियर साथीहरू सडक मानव र विपन्न मजदुरहरूलाई खाना बाँडिरहनु भएको छ। निरन्तर रूपमा देख्न सक्नुहुन्छ उहाँहरू थाप्दै आफ्नो बाटो लागिरहनु भएको दृश्य देखाएका छौँ। यो वास्तविक दृश्य हो। निकै गाह्रो छ, कठिनाइ छ उहाँहरूलाई। दर्शकबिन यो हो 28औं दिनको यात्रा सडक मानव र विपन्न मजदुरहरूको लागि गलबन्दी घर सामाखुसी काठमाडौँले सञ्चालन गरेको निःशुल्क खानाको यो महान अभियान तपाईँहरूले देखिरहनु भएको छ। सधैँ हाम्रो गलबन्दी घर युट्युब च्यानल मार्फत यहाँका हरेक दिनका गतिविधिहरू तपाईँहरूको बिचमा प्रसारण गर्दै आइरहेका छौँ। हामीलाई आशा र विश्वास छ कि तपाईँहरूले संसारभरिबाट हामीलाई माया दिनुभएको छ। हामीले समाजसेवाप्रति गलबन्दी घर सामाखुसी काठमाडौँको यो अभियानमा तपाईँहरूको हातमा हात अनि काँधमा काँध साथमा साथ छ। हामी अत्यन्तै गौरवान्वित र हर्षित छौँ कि सडक मानव र विपन्न मजदुरहरूलाई भोकै मर्नबाट यति बेला जोगाउन सफल भयौँ। त्यो तपाईँहरूको कृपा र आशीर्वादको कारण थियो। दर्शकबिन यो दृश्य हामीले पस्किएका छौँ। यो हो काठमाडौँको रामघाट। धेरै सडक मानव र विपन्न मजदुरहरू यो दुःखको घडीमा लाइनमा लामबद्ध हुनुहुन्छ। देख्न सक्नुहुन्छ निकै
निकै कठिनाइ छ, यहाँ निकै गाह्रो छ, निकै पीडाले भरिएका छन् उहाँहरूका कथाहरू। दर्शकबिन साना साना नानीहरू खानाको लागि लाइनमा बस्दा पक्कै पनि पीडा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। रहरले कोही पनि यो सडकको छेउमा आएर खाना थाप्दैन। दर्शकबिन यो यथार्थ हो, हामीले कुनै काल्पनिक कहानी तपाईँहरूको बिचमा पस्किएका छैनौँ। यो रहरले होइन, उहाँहरू खाना थाप्न आउनुभएको साना नानीहरू। पक्कै पनि यो कठिनाइ छ, यो दुःखद क्षणमा हामीले उहाँहरूको पीडामा थोरै मलम लगाउने कोसिस गरेका छौँ। देख्न सक्नुहुन्छ साना नानीहरू कस्तो पीडाले भरिएको छ, खाना पाइसकेपछिको खुसी उहाँहरूको। दर्शकबिन यस्तो पीडामा नेपाल यति बेला गुज्रिएको छ, जहाँ सडक मानव र विपन्न मजदुरहरू भोकै छन्। कयौँले खाना पाएका छैनन् होला, अझै कतिपय ठाउँमा हामी अझै पुग्न सकिरहेका पनि छैनौँ होला, तर हामी जहाँ पुगेका छौँ सडक मानव र विपन्न मजदुरहरूको पीडामा मलम लगाउने कोसिस गरेका छौँ। दर्शकबिन यो दृश्य हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। यो हो काठमाडौँको रामघाटको दृश्य। यहाँ सडक मानव र विपन्न मजदुरहरूको लागि पछिल्लो केही दिनदेखि यो ठाउँमा हामीले वितरण गर्दै आइरहेका छौँ। गाह्रो छ, कठिनाइ छ धेरै, देख्न सक्नुहुन्छ यहाँ निकै गाह्रो छ। पानी परिरहेको यो बर्सातको सिजन साँझ पर्न लागिसकेको छ। आकाश देख्न सक्नुहुन्छ पुरै कालममै छ। दर्शकबिन जमिन सबै चिसो छ। यो हो विष्णुमतीको तीरमा रहेको रामघाट हो। यो यहाँ धेरै सडक मानव र विपन्न मजदुरहरूलाई हामीले निःशुल्क भोजनको व्यवस्था गरेका छौँ। हामीले खाना खुवाएका छौँ। यो हाम्रो 28औँ दिनको यात्रा थियो। दर्शकबिन हाम्रो यो भिडियोलाई पनि तपाईँहरूले धेरै माया गरिदिनुहोला, धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनुहोला, अनि त्यस्तै गालबन्दी विरोधी घरको युट्युब च्यानललाई सब्सक्राइब गरी हाम्रो आगामी दिनका यात्रालाई सुखद बनाइदिनुहोला। अनि सँगैको सब्सक्राइब सँगैको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। दर्शकबिन हामी निरन्तर रूपमा मानव सेवामा तल्लीन रहनेछौँ। तपाईँहरूको आशीर्वाद र कृपा पायौँ भने देख्न सक्नुहुन्छ सानी नानी बिचरा गाडी रोड क्रस गर्न निकै गाह्रो छ। सडकमा गाडीहरू गुडिरहेका छन्। यो परिस्थितिमा सडक मानव विपन्न मजदुरहरूको लागि गालबन्दी विरोधी घर सामाखुसी काठमाडौँले सञ्चालन गरेको यो महान अभियान निरन्तर जारी छ। आज 28औँ दिनको यात्रामा तपाईँहरूलाई जोडिरहेका छौँ। देख्न सक्नुहुन्छ कस्तो पीडाले भरिएको छ यो ठाउँमा। धेरै सडक मानव र विपन्न मजदुर कसरी खाना लैरहनु भएको छ उहाँहरूले। हामीले तपाईँहरूको बिचमा पस्किरहेका छौँ। कोरोनाको यो कहरको बिचमा गालबन्दी विरोधी घर सामाखुसी काठमाडौँको स्वयंसेवक टिम दर्शकबिन आफूलाई आफ्नो परिवार बालबच्चा केही वास्ता नगरी यति बेला सडक मानव र विपन्न मजदुरहरूलाई आफ्नो परिवारको सदस्य ठानेर निरन्तर मानवीय सेवामा हामी जुटिरहेका छौँ। हामीलाई प्रसादको कुनै पानीको कुनै चिन्ता छैन, हामीलाई भोक प्यास र रोगको चिन्ता छैन। बस हामीलाई चिन्ता छ त सडक मानव र विपन्न मजदुरहरूले भोजन खाना पाउनु भयो कि पाउनु भएन, उहाँहरूले को पेट भरियो कि भरिएन, हामीलाई चिन्ता र चासो त्यति मात्रै छ। दर्शकबिन देखाएका छौँ यो काठमाडौँको रामघाटको दृश्य। दर्शकबिन देखिरहनु भएको छ यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। निकै गाह्रो छ, पानी परिरहेको छ। हाम्रा केही भोलिन्टियर साथीहरू रुचिरहनु भएको छ। आकाशबाट पानी पर्दा त्रिपाल ओढेर पनि सडक मानव र विपन्न मजदुरहरूको सेवामा हाम्रा भोलिन्टियर साथीहरू खटिरहेको देख्न सक्नुहुन्छ। कस्तो कठिनाइ छ, कस्तो पीडाले भरिएको छ यहाँको अवस्था। दर्शकबिन देखिरहनु भएको छ दृश्यहरू अनि हामी करिब अन्तमा छौँ। आजको खाना वितरणको अझै केही बाँकी हुनुहुन्छ, आउँदै थाप्दै गरिरहनु भएको दृश्य देखिरहनु भएको छ। छुटफुट केही सडक मानव र विपन्न मजदुरहरू फेरि आउँदै हुनुहुन्छ। यो दृश्य तपाईँहरूको बिचमा हामीले पस्किएका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ निकै कठिन र करुणाले भरिएको कथा छ। साना नानीहरू पनि दर्शकबिन यो रामघाट हो, काठमाडौँको रामघाट जहाँ हामीले पछिल्लो क्षण सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना वितरण गरिरहेका छौँ। दर्शकबिन यति बेला भने तपाईँहरू काठमाडौँको रामघाटमा हुनुहुन्छ। काठमाडौँको रामघाट बसन्तपुरभन्दा थोरै तलतिर विष्णुमतीको तीरमा रहेको छ। सदा झैँ हामीले यो ठाउँमा सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना वितरण
गर्दै आइरहेका छौँ पछिल्लो चरणमा। आज 28औं दिनको यात्रामा पनि तपाईँहरूको बिचमा हामीले यी दृश्यहरू देखाइसकेका छौँ। दर्शकबिन आज वर्षा छ, अत्यन्तै झरी परिरहेको छ। रुच्दै भिज्दै गलबन्दी रोधीघर सामाखुसी काठमाडौँको स्वयंसेवक टिम आज पनि निरन्तर सडक मानव र विपन्न मजदुरहरूको सेवामा आफूलाई समर्पित गरिरहेको देखिरहनु भएको छ तपाईँहरूले। यसर्थ दर्शकबिन हाम्रो यो अभियान निरन्तर जारी छ। संसारभरिबाट तपाईँहरूले हेरिरहनु भएको छ, हाम्रो यो अभियानलाई निहालिरहनु भएको छ। दर्शकबिन हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरेर हामीलाई माया गरिदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र हाम्रो गलबन्दी रोधीघर युट्युब च्यानललाई सब्सक्राइब गरी अझ धेरै धेरै आगामी दिनका हाम्रा यात्राहरूलाई सुखद बनाइदिनु हुनेछ। यिनै विषयवस्तु र आजका सम्पूर्ण गतिविधिका साथमा यति बेला क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधीघरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम रियालको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु। हस्त नमस्ते।